दर्शकवृन्द तपाईहरुलाई मदरल्यान्ड मिडियाको तर्फबाट म शशिकला श्रेष्ठको नमस्कार। आजदेखि हामीले जुनसुकै सरकारी काम गर्दा के कागजपत्र आवश्यक पर्छ भन्ने कुराको मध्यनजर गर्दै कार्यक्रम कागजपत्र लिएर प्रस्तुत भएका छौं। आजको हाम्रो कार्यक्रमको तेस्रो श्रृंखला रहेको छ विवाह दर्ता। विवाह दर्ता के हो, यो कसरी बनाइन्छ र यसको महत्व के छ भन्ने कुरा हामी तपाईहरुलाई विधिगत रूपमा भन्नेछौं। विवाह दर्ता भनेको वैवाहिक दर्ता वा म्यारेज रजिस्ट्रेसन भन्ने अर्थ हो, जुन विवाह भए नभएको कानुनी प्रक्रिया देखाउने कागज हो। सामान्य भाषामा भन्नुपर्दा श्रीमान श्रीमतीले आफ्नो विवाह सरकार मान्ने कागजमा गर्ने प्रक्रिया नै विवाह दर्ता हो। विवाह दर्ता भनेको वैवाहिक दर्ता वा म्यारेज रजिस्ट्रेसन भन्ने अर्थ हो, जुन विवाह भए नभएको कानुनी प्रक्रिया देखाउने कागज हो। सामान्य भाषामा भन्नुपर्दा श्रीमान श्रीमतीले आफ्नो विवाह सरकार मान्ने कागजमा गर्ने प्रक्रिया नै विवाह दर्ता हो। बिहे दर्ताको महत्व किन छ त? बिहे दर्ताको महत्व धेरै छ। विशेष गरी कानुनी, सामाजिक, आर्थिक र व्यक्तिगत कामको लागि बिहे दर्ता अति आवश्यक छ। हामी तपाईहरुलाई बिहे दर्ताको महत्व विधिगत रूपमा भन्नेछौं। कानुनी प्रमाण विवाह कानुन अनुसार दर्ता गरिएको आधिकारिक प्रमाणपत्र हो। श्रीमान श्रीमतीको सम्बन्धलाई राज्यले मान्यता दिएको प्रमाणपत्र हो। नागरिकता बनाउँदा उपयोगी श्रीमान वा श्रीमतीको नामबाट नागरिकता बनाउन सजिलो हुन्छ। सम्पत्ति सम्बन्धी काम श्रीमान वा श्रीमतीको नाममा सम्पत्ति सार्न, जग्गा जमिन घरको कागजात बनाउन, उत्तराधिकारी प्रमाणित गर्न मद्दत गर्छ। बैंक तथा आर्थिक काम बैंकमा जोडी खाता खोल्दा, बैंकमा ऋण लिँदा वा इन्सुरेन्स बनाउँदा, विदेश पठाउने वा जानुपर्ने सम्पूर्ण आर्थिक कागजात बनाउन आवश्यक पर्छ। कुनै पनि देशको श्रीमान श्रीमती भनेर प्रमाणित गर्न बिहे दर्ताको महत्व छ। पासपोर्ट र विदेश जाने कागजात दम्पतिसँग विदेश जाने वा डिपेन्डेन्ट भिजा, फ्यामिली भिजा बनाउँदा, अदालत वा कानुनी विवादमा सुरक्षा, श्रीमान वा श्रीमतीको हक अधिकार संरक्षण गर्न, छोडपत्र, सम्पत्ति बाँडफाँड जस्ता विषयमा प्रमाणको रूपमा महत्व छ। सामाजिक सुरक्षा समाजमा वैवाहिक सम्बन्ध देखाउने प्रमाण, सरकारी योजना भत्ता सुविधामा दम्पतिको हक पाउन सजिलो हुनलाई बिहे दर्ता आवश्यक छ। विवाह दर्ता गर्न कहाँ जाने? तपाई बसेको स्थान वा तपाईको विवाह भएको स्थानको वडा कार्यालयमा जाने। तपाईहरुलाई विवाह दर्ता बनाउनको लागि आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्: श्रीमान श्रीमतीको नागरिकता, साक्षीको नागरिकता, श्रीमान श्रीमतीको पासपोर्ट साइज फोटो, श्रीमान श्रीमतीको विवाह भएको प्रमाण जस्तै मन्दिर, गृहस्थी कार्यक्रम प्रमाण मान्ने पुष्टिकर्ताहरू दुवैजनाको उमेर 20 वर्ष पूरा भएको हुनुपर्छ। कहिलेकाहीँ विशेष कागजात आवश्यक पर्न सक्छ। पहिलो विवाह भए नभएको छुट्टिएको प्रमाण, विधुर वा विधवा भए प्रमाणपत्र, विदेशमा बसेको भए भिजा वा पासपोर्टको प्रतिलिपि, फारम भर्ने, तपाईको ओडामा गएर फारम माग्ने, फारममा आफ्नो सम्पूर्ण विवरण, साक्षीको सम्पूर्ण विवरण र विवाह भएको मिति उल्लेख गर्ने, फारम ओडा अध्यक्षमाथि पेश गर्ने, ओडा अध्यक्षमाथि फारम पेश गर्दा फारम, नागरिकता फोटो, साक्षीको नागरिकता सहित पेश गर्ने, साक्षीको हस्ताक्षर। तपाईको विवाह हुँदा साक्षी भएका दुईजना व्यक्तिले ओडा कार्यालयमा गएर हस्ताक्षर गर्नुपर्छ। त्यसैले साक्षी व्यक्ति ल्यान नबिर्सिनुहोला। शुल्क बुझाउनु पर्ने सामान्यतया विवाह भएको 35 दिनपछि तपाईले रु 100 देखि 500 सम्म शुल्क बुझाउनु पर्छ। सबै प्रक्रियापछि तपाईलाई ओडा कार्यालयले विवाह दर्ता प्रमाणपत्र दिन्छ। यो थियो विवाह दर्ता के हो, यो बनाउँदा के कागजपत्र चाहिन्छ र यसको महत्व। के तपाईहरुसँग मैले अगाडि भने बमोजिमका कागजपत्र साथमा छ त? यदि छ भने तपाईहरु विवाह दर्ता गर्न जान सक्नुहुन्छ। छैन भने मैले अगाडि भने बमोजिमका कागजपत्र साथमा लग्न नबिर्सिनुहोला। यस्तै भिडियोको लागि हाम्रो मदरल्यान्ड मिडियालाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को साता हामी कार्यक्रम कागजपत्रको अर्को श्रृंखला लिएर प्रस्तुत हुनेछौं। म शशिकला श्रेष्ठ बिदा हुन्छु।